बाबाको अभिक्त महावाक्य छ। त्यसमा बाबाले विशेष तपस्वी अथवा सफल तपस्वी को हो र पवित्रताको पर्सनालिटी के हो। र बाबाले भन्नुभयो वास्तवमा तपस्वी को हो जो मनसा वाचा कर्मणा त्यसमा अपवित्रताको अंश छैन, पवित्र छ, पवित्र भावना। जो सफल तपस्वी हुन्छ उसको सुरत र सिरत, सुरत भनेको अनुहार, सिरत भनेको स्वभाव जसमा पवित्रता झल्किन्छ, प्युरिटीको रोयल्टी झल्किन्छ, पवित्रताको सभ्यता झल्किन्छ। वास्तवमा उनै सफल तपस्वी हो। तपस्या भनेको रातो बत्तीमा बसेर योग गर्नु मात्रै तपस्या होइन, टाइम अनुसार आएर योगमा बस्नु मात्रै तपस्या होइन। तपस्याको परिभाषा आज बाबाले बताउनु भएको छ। त्यस कारणले आज यो बाबाले चलाउनु भएको महावाक्य जो रिभाइज हो, पहिला चलाइसक्नु भएको हो, रिभाइज हो 4 दिसम्बर 91 को अव्यक्त महावाक्य हो। अहिलेको आजको छ 2079 असार 26 गते आइतबार, लेटेस्ट तारिख चाहिँ 10/7/2022 र महावाक्य हो 91 सालको 4 दिसम्बर। आजको अव्यक्त महावाक्यको सार छ सफल तपस्वी अर्थात पवित्रताको पर्सनालिटी र रोयल्टीबाट। आज बाप दादाको पासमा चारैतिरका तपस्वी बच्चाहरूको याद पुगिरहेको छ। कुनै बच्चाहरूले साकारमा सम्मुख यादको रिटर्न मिलन मनाइरहेका छन्, कुनै बच्चाहरूले आकारी रूपमा याद र मिलनको अनुभव गरिरहेका छन्। बाप दादाले दुवै रूपका बच्चाहरूलाई देखिरहनु भएको छ। आज अमृत बेला बाप दादाले बच्चाहरूको तपस्याको प्रत्यक्ष स्वरूप हेरिरहनु भएको। हरेक बच्चाले आफ्नो पुरुषार्थ अनुसार तपस्या गरिरहेका छन्। लक्ष्य पनि छ र उमङ्ग पनि छ। तपस्वी सबै हुन् किनकि ब्राह्मण जीवनको विशेषता नै तपस्या हो। तपस्या अर्थात एकको लगनमा मगन रहनु। सफल तपस्वी धेरै कम छन्, पुरुषार्थी तपस्वी धेरै छन्। के भन्नुभयो? सफल तपस्वी कम छन् र पुरुषार्थी तपस्याको लागि पुरुषार्थरत धेरै छन्। पुरुषार्थी तपस्वी धेरै छन्। सफल तपस्वीको निशानी, जो सफल तपस्वी हुन्छ उसको निशानी उनको चेहरा र चाल चलनमा पवित्रताको पर्सनालिटी र पवित्रताको रोयल्टी सदा स्पष्ट अनुभव हुन्छ। तपस्याको अर्थ नै हो मन वचन कर्म र सम्बन्ध सम्पर्कमा पवित्रताको अंश मात्र, नाम निशान पनि समाप्त हो। अपवित्रता समाप्त भयो भने यस समाप्तिलाई नै सम्पन्न स्थिति भनिन्छ। सफल तपस्वी अर्थात सदा स्वतः पवित्रताको पर्सनालिटी र रोयल्टी हर बोली र कर्मद्वारा, दृष्टि र वृत्तिद्वारा अनुभव होस्।
पवित्रता केवल ब्रह्मचर्य होइन, सम्पूर्ण पवित्रता अर्थात् संकल्पमा पनि कुनै पनि विकार टच नहोस्। जस्तै ब्राह्मण जीवनमा शारीरिक आकर्षण वा शारीरिक टचिङ अपवित्रता मानिन्छ। ब्राह्मण जीवनमा कसैलाई पनि टच गर्नु हैन, शारीरिक टचिङ या आकर्षण अपवित्रता मानिन्छ। त्यसैगरी मन बुद्धिमा कुनै विकारको संकल्प मात्रको आकर्षण वा टचिङ, यसलाई पनि अपवित्रता भनिन्छ। संकल्पमा पनि अपवित्रताको संकल्प आयो, अपवित्र संकल्पले टच गर्यो भने त्यो पनि अपवित्रता। पवित्रताको पर्सनालिटी हुने रोयल्टीवाला मन बुद्धिले पनि यस कमजोरीलाई टच गर्दैन, किनकि सफल तपस्वी अर्थात् सम्पूर्ण वैष्णवले कहिले खराब चिजलाई टच गर्दैन। उनीहरूको हो स्थूल, तिमी ब्राह्मण वैष्णव आत्माहरूको हो सूक्ष्म। कमजोरीलाई टच नगर्नु यही तपस्या हो। धारण गर्नु अर्थात् ग्रहण गर्नु, यो त धेरै मोटो कुरा, तर संकल्पमा पनि टच नगर्नु, यसलाई नै भनिन्छ सच्चा वैष्णव। केवल यादको समय यादमा रहनु, यसलाई तपस्या भनिँदैन। तपस्या अर्थात् पवित्रताको पर्सनालिटी र रोयल्टी स्वयं पनि अनुभव गर्नु र अरूलाई पनि अनुभव गराउनु। सफल तपस्वीको अर्थ नै हो विशेष महान आत्मा बन्नु। विशेष आत्मा वा महान आत्मालाई देशको वा विश्वको पर्सनालिटी भन्छ। विशेष आत्मा वा महान आत्मालाई देशको वा विश्वको पर्सनालिटी भन्छ। पवित्रताको पर्सनालिटी अर्थात् हर कर्ममा महानता र विशेषता। पर्सनालिटी अर्थात् सदा स्वयंको र अरूको सेवामा सदा बिजी रहनु, अर्थात् आफ्नो एनर्जी, समय, संकल्प व्यर्थ नगुमाउनु, सफल गर्नु, यसलाई भनिन्छ पर्सनालिटी भयो। पर्सनालिटी हुनेले कहिले पनि सानो सानो कुरामा आफ्नो बुद्धिलाई बिजी राख्दैन। अपवित्रताको कुरा तिमी श्रेष्ठ आत्माहरूको अगाडि सानो हुन्छ या ठुलो। त्यसैले बाबाले के भन्नुभयो, जो पर्सनालिटी हुनेले उसको राम्रो व्यक्तित्व छ, त्यस्तो आत्माले कहिले पनि सानो सानो कुरामा आफ्नो मन बुद्धिलाई बिजी राख्दैन, सानो सानो कुरामा अल्झाउँदैन। अपवित्रताको कुरा तिमी श्रेष्ठ आत्माहरूको अगाडि सानो हुन्छ या ठुलो। बाबाले सोध्यो, तिमी श्रेष्ठ आत्मा हो, तिम्रो अगाडि अपवित्रताको कुरा सानो हो कि ठुलो? दुनियाँको लागि होइन ठुलो लाग्छ, तर बच्चाहरूको अगाडि, श्रेष्ठ पवित्र आत्माहरूको अगाडि त्यो चाहिँ सानो। त्यसैले तपस्वी अर्थात् यस्तो कुरालाई सुनेर पनि नसुन्ने, देखेर पनि नहेर्ने, यस्तो अभ्यास गरेका छौ, यस्तो तपस्या गरेका छौ, वा यही सोच्छौ चाहेको त छैन तर देखिन्छ, सुनिन्छ। जस्तै कुनै चिजसँग तिम्रो कनेक्सन नै छैन, त्यस चिजलाई देखेर पनि हेर्दैनौ नि। कुनै कुरामा कनेक्सन छैन, इन्ट्रेस्ट छैन भने देखेर पनि हेर्दैन, देख्दै हुँ नै देख्दैन, मानव आँखाले हेरे पनि ध्यान त्यता छैन होइन। त्यसले कानले सुने पनि ध्यान त्यता छैन, के भने वास्ता हुँदैन होइन। त्यस्तै बाबाले भन्नुभयो, कुनै पनि अपवित्र कुराहरू हुन्छ,
अपवित्रताका कुराहरू आइपर्छ, देखा पर्छ भने पनि त्यसमा ध्यान छैन, इन्ट्रेस्ट छैन, वास्ता छैन, हैन। जस्तै बाटोमा जाँदा कहीँ केही देखिन्छ तर तिम्रो मतलबको कुनै कुरा छैन भने देखेर पनि हेर्दैन नि। साइड सिन सम्झेर पार गर्छौ हैन। त्यसले जे कुरा सुन्छौ देख्छौ तिम्रो कामको छैन भने सुनेर पनि नसुन, देखेर पनि नदेख। यदि मन बुद्धिमा धारण गर्यो यो यस्तो छ त्यो त्यस्तो छ, यसलाई भनिन्छ व्यर्थ, कमजोरीलाई टच गर्नु। अर्थात् सच्चा वैष्णवपन सम्पूर्ण रूपले छैन। वैष्णवीहरूले केही चिज अशुद्धलाई छोयो भने तुरुन्त गएर नुहाउँछन्, हैन, टच गर्दैन। टच भइहाल्यो भने चुप हुनुपर्छ। हैन, दुनियाँमा पनि सच्चा वैष्णव, धारणा गर्नेवाला वैष्णव त्यस्तो हुन्छ। बाबाले भन्नुभयो यहाँ यदि सङ्कल्पलाई कुनै पनि कमजोरीले, कसैको कमी कमजोरीले टच गर्छ भने ऊ चाहिँ के हो त? सच्चा वैष्णव या सम्पूर्ण रूपले बनेको छैन। पवित्रताको पर्सनालिटीमा प्रतिशत कम, अर्थात् तपस्याको प्रतिशत कम। बुझ्यो तपस्या के हो? यदि टच गर्छ कमजोरीहरूले भने यसको मतलब तपस्या कम छ। यसै विधिले आफूलाई चेक गर। तपस्या वर्षमा तपस्याको प्रत्यक्ष स्वरूप पवित्रताको पर्सनालिटी अनुभव गरेको छु। पर्सनालिटी कहिले लुक्न सक्दैन, प्रत्यक्ष अवश्य देखिन्छ। जसरी साकार ब्रह्मा बाबालाई देख्यो, पवित्रताको पर्सनालिटी कति स्पष्ट अनुभव गर्थ्यो। यो तपस्याको अनुभवको निशानी अब तिमीद्वारा अरूलाई अनुभव होस्। चेहरा र चाल चलन दुवैद्वारा अनुभव गराउन सक्छु। सुरत र सिरत भनेकोले सुरत माना अनुहारबाट, चाल चलन माना स्वभावबाट दुवैद्वारा अनुभव गराउन सक्छ। अहिले पनि कतिले अनुभव गर्छन् पनि, तर यस अनुभवलाई अझै स्वयंद्वारा अनुभव कैला। आज पर्सनालिटीको कुरा सुनाए, रोयल्टीको बारेमा सुनाउनेछु। सबै मिलन मनाउन आएका छौ। बाप दादा पनि मिलन मनाउनको लागि तिमीहरू जस्तै व्यक्त शरीरमा आउनुहुन्छ। बाबा आउनुहुन्छ, समान बन्नुपर्छ नि, जस्तोसँग मिलन मनाउने हो। बाबा निराकार साकार बच्चासँग मिलन मनाउनलाई निराकार बाबालाई पनि साकार तनमा आउनुपर्छ, समान बन्नुपर्छ। तिमी साकारमा छौ, त्यसैले बाबालाई पनि साकार तनको आधार लिनुपर्छ। त्यसो त तिमी व्यक्तबाट अव्यक्त बन्नु छ या अव्यक्तलाई व्यक्त बन्नु छ? कायदाले के भन्छ? के भन्छ कायदाले? क्या कहते हैं कायदा? व्यक्तबाट अव्यक्त। होइन, कायदाले त यो भन्छ नि, अव्यक्त बन्नु छ होइन। फेरि अव्यक्तलाई व्यक्तमा किन ल्याउँछौ? तिमी पनि अव्यक्त नै बन्नु छ भने अव्यक्तलाई त अव्यक्त नै रहन देऊ न। अव्यक्त मिलनको अनुभवलाई बढाउँदै जाऊ। अव्यक्त पनि ड्रामा अनुसार व्यक्तमा आउनुको लागि बाँधिनु भएको छ, तर समय अनुसार, परिस्थिति अनुसार अव्यक्त मिलनको अनुभव धेरै काममा आउनेवाला छ। त्यसैले यस अनुभवलाई यति स्पष्ट र सहज गराउँदै जाऊ जुन समयमा यो अव्यक्त मिलन साकार समान नै अनुभव होस्। बुझ्यौ? त्यति बेला यस्तो नबन्नु, हामीलाई त अव्यक्तबाट व्यक्तमा मिल्ने बानी परेको छ। जस्तो समय त्यस्तै मिलन मनाउन सक्छौ। बुझ्यौ?
जो जहाँबाट पनि आएका छौ यस समयमा सबै मधुबन निवासी हो, या आफूलाई महाराष्ट्र निवासी उडिसा निवासी सम्झन्छौ। कहाँ कहाँबाट बाबा मिलनमा आउनुभएको थियो। त्यति बेला बाबाले महाराष्ट्रका आएका थिए, कोही उडिसाका आएका थिए। बाबाले के भन्नुभयो, तिमी मधुबन निवासी हो या महाराष्ट्र र उडिसा निवासी हो, के सम्झन्छौ आफूलाई सोध्नुभयो। वर्षेना त मधुबन निवासी हौ नि। सेवा अर्थ भिन्न भिन्न स्थानमा गएका ब्राह्मण अर्थात् मधुबन निवासी सेवा स्थानमा गएका हौ। त्यसैले सेवा स्थानलाई मेरो यही स्थान हो यो कहिले पनि नसम्झौ। कति बच्चाहरूले यस्तो भन्छन्, यसलाई चेन्ज गर भनेमा भन्छन् हुँदैन। कतिले के भन्छन्, म फलाना ठाउँको हुँ, पन्जाबको हुँ, म उडिसाका हुँ, म महाराष्ट्रको हुँ, यस्तो ठान्छ नि आफूलाई। बाबाले भन्नुभयो यस्तो नठान्नु गए, मेरो यही स्थान हो यो कहिले पनि नसम्झ। कति बच्चाले यस्तो भन्छन्, यसलाई चेन्ज गर भनेमा भन्छन् हुँदैन। हामीलाई पन्जाबमा वा उडिसामा नै पठाउनु, किनकि हामी त्यही कहाँ हौँ, यस्तो पनि भन्छन् कति बच्चाहरूले। त्यसो भए ओरिजिनल पन्जाब उडिसाका हौ या मधुबनका हौ? फेरि किन भन्छौ हामी पन्जाबका हौँ, त्यसैले पन्जाबमा नै पठाउनु। गुजरातका हौँ, गुजरातमा नै पठाउनु। चेन्ज हुन तयार छौ? टिचरहरू सबै तयार छौ? त्यति बेला बाबाले बापदादाले सम्पूर्ण टिचरहरूलाई यो 91 चेन्ज गराउनु भएको 3 महिनाको लागि सब चेन्ज हुनुभएको थियो इन्डियामा। बाबाले भन्नुभयो म यहाँको हुँ, म यहाँ नै पठाउनु पर्छ, म यहाँ नै बस्नुपर्छ भन्ने कुनै पनि त्यस्तो मेरापन नहोस्, एकदम अनासक्त हुनुपर्छ। बाबाले यदि भन्नुभयो, बाबाले भन्नुभयो कति बच्चालाई टिचरहरूलाई कि सबै चेन्ज हुन तयार छौ? जो जहाँ बस्यो, जो जहाँ सेवा गर्यो, त्यहाँ भवन बनाए, यो गरे त्यो गरे, फेरि लो अब म यहीँको फिक्स भएँ, यहाँबाट म कहीँ पनि जाँदैन भन्ने कतिको भावना हुन्छ नि। होइन त बाबाले भन्नुभयो त्यो पनि हुनु हुँदैन। होइन कति बाबा बार बार भन्छु, मेरा मेरा करने वाले मर गए, तेरा तेरा करने वाले तर गए भन्छ। सबै बाबाको। हामी त हाम्रो सङ्गम युगमा असली परिचय भनेको हामी मधुबन निवासी र अन्य स्थानहरू भनेको सेवा स्थान हो, सेवा गर्नको लागि हामी आएका। होइन त बाबाले सबै टिचरहरूलाई भन्नुभयो कि टिचरहरू सबै तयार छौ चेन्ज हुनलाई? कसैलाई कहीँ पनि चेन्ज गरौ तयार छौ? सोध्नुहुन्छ। हेर दादीले सबैलाई हुँदैन भन्ने सर्टिफिकेट दिइरहेका छन्। बाबाले त्यसो भन्दा दादीले टाउको हल्लाएर कोही पनि चेन्ज हुँदैन भनेर भनिराख्नु भएको थियो। बडी दादी, दादी प्रकाश बडी थियो। बाबाले दादीले त हुँदैन भनेर सर्टिफिकेट, टिचरहरू सर्दैनन् भनेर सर्टिफिकेट दिइरहनु भएको छ भनेर बाबाले सुनाउनु भयो बच्चाहरूलाई। सर्टिफिकेट दिइरहेकी छन्, ठिक छ, यो पनि अप्रिलमा गर्नेछु। दादीले हुँदैन भन्दै हुनुहुन्छ तैपनि बाबाले भन्नुभयो म चाहिँ अप्रिलमा, यो डिसेम्बरमा मुरली चलाउनु भएको थियो होइन, अप्रिलमा चाहिँ सबैलाई चेन्ज गर्छु भन्नुभयो। जो चेन्ज हुनको लागि तयार हुन्छौ उनैसँग मिल्न आऊ, उनै मिल्न आऊ गरे। जो चेन्ज हुनु ओके भनेर तयार छ त्यो बच्चा मात्रै मसँग मिल्न आऊ भनेर बाबाले च्यालेन्ज जस्तो एक प्रकारले एउटा अलिकति कडा रूपमै भन्नुभयो। नै त मिल्न नआउने, चेन्ज हुन नसक्ने, ठाउँ परिवर्तन नगर्ने चाहिँ मलाई यही ठाउँ चाहिन्छ भन्ने चाहिँ मिल्ने आउनु भएन। जो बाबाको आज्ञालाई मानेर जहाँ जान पनि तयार छ भने त्यो बच्चा चाहिँ मिल्नको लागि आऊ भन्नुभयो। सेन्टरमा गएर सोध्छौ, कतिले हात उठाएर मिल्न सक्छु भनेर आयो, मिल्न नै बाबासँग, बाबाले भनेको कुरा मान्छु भनेर, चेन्ज हुन्छु भनेर। होइन फेरि बाबा भन्नुहुन्छ सेन्टरमा गएर सोध्छौ यदि म रहेन भने फेरि यसलाई के होला
जो सेवा साथीहरू हुन्छ हैन, रहेन भने के होला, मलाई के होला, हेरथोरबित किनारा पनि गर्छन्। बाप दादासँग तपस्याको प्राइज लिन चाहन्छौ र बाप दादालाई तपस्याको प्राइज दिन पनि चाहन्छौ, या केवल लिन मात्र चाहन्छौ? सबै सेन्टरबाट सरेन्डर भएर आउनु। नयाँ भवनमा आसक्ति छ र? भवन बनायो, त्यो भवनमा आसक्ति छ र? मेहनत गरेर बनाएका छौ नि। जहाँ मेरोपन छ त्यसलाई तपस्या कसरी भन्ने? छोड्न सक्दैन। मैले बनाएको आजकल के छ, भाषा उसले यत्रो मेहनत गरेछ बिचरा, त्यो ठाउँ त उसलाई दिनै पर्छ नि। यत्रो मेहनत गरेपछि कहाँ छोडाउनु मिल्छ र भन्ने भाषा बोल्छ। सङ्गम युगमा त मेहनत गर्ने हो नि, प्रारब्ध भोग्ने त होइन। वास्तवमा मेहनतै गर्ने सतयुगमा गएर प्रारब्ध भोग्ने हो नि हैन। यदि आवश्यकता पर्छ कहीँ कसैको सेवाको भने त छोडेर तयार हुनुपर्छ नि कहीँ पनि जानको लागि हैन। त बाबाले भन्नुभयो यदि छोड्नै सक्दैन, जहाँ मेरापन छ, मैले गरेको मनै बस्नुपर्छ भन्ने भावना छ भने त्यसलाई तपस्या कसरी भन्ने? तपस्या अर्थात् तिम्रो र तपस्या भम हुनु मतलब मेरो। तपस्या अर्थात् तिम्रो, त्याग्न सक्ने, जसले त्याग्न सक्छ उनै तपस्या, उसकै तपस्या हुन्छ। तपस्या अर्थात् तिम्रो र तपस्या भङ हुनु मतलब मेरो। बुझ्यौ? यी सबै साना साना टिचरहरूले त भन्छन् हर्जा छैन, सानो टिचरहरू त सर्व हुन हर्जा छैन। यहाँबाट त्यहाँ हुन्छन्, ठुलालाई थोरै सोच्नुपर्छ। अच्छा, जो सेन्टरमा आउनेवाला छन् उनले पनि सोच्छन् होला हाम्रो टिचर जानुहुन्छ, तिमीहरू सबै पनि एभर रेडी छौ, कोही पनि कहीँ पनि जाउन् भन्छौ, हामीलाई त यही टिचर चाहिन्छ। भाइ बहिनीलाई बाबाले भन्नुभयो हैन, कोही टिचर कहीँ पनि जाउन्, कोही पनि आउन् हैन, सबै ठिक छ या चाहिँ होइन यही टिचर चाहिन्छ भन्ने छ। जसले सम्झन्छ यो टिचर मिले पनि त्यसमा राजी छौँ, उनीहरूले हात उठाऊ। जो टिचर मिले पनि बाप दादा जिम्मेवार हुनुहुन्छ, दादी दिदी जिम्मेवार हुनुहुन्छ, उनीहरूले हात उठाऊ। अहिले यो टिभीमा त निस्केको छ नि, सबैको फोटो टिभीमा निकाल, फेरि हेर्नेछु। अन्तिम पेपरको प्रश्न नै यो आउँछ, नष्ट मोहा स्मृति स्वरूप। अन्तिम पेपरको लागि त सबैलाई तयार हुनु नै छ। रिहर्सल गर्छौ नि, जोन हेडलाई पनि चेन्ज गर्नेछु, पाण्डवहरूलाई पनि चेन्ज गर्नेछु। तिम्रो छ नै के? बाबाले भन्नुभयो सबैलाई, जोन इन्चार्जलाई, टिचरलाई, भाइहरूलाई सबैलाई चेन्ज गर्छु। तिम्रो के नै छ? बाप दादाले दिनुभयो र बाप दादाले लिनुभयो। अच्छा, सबै एभर रेडी छौ? त्यसैले अहिले केवल हात उठाएकोमा बधाई छ। बाबाले सोध्नुभयो ल पाण्डव, टिचर, जोन इन्चार्ज सब तयार छौ भन्दा सबैले हात उठाउ। बाबाले अग्रिम बधाई दिनुभयो। हाम्रो बडी दिदी पनि बनारसबाट सर्व आउनुभएको थियो त्यतिखेर। 3 महिनाको लागि त पुरै जोन इन्चार्जहरूलाई पनि बाबाले ठाउँ परिवर्तन गरिदिनु भएको थियो हैन। चारैतिरका सफल तपस्वी आत्माहरूलाई सदा पवित्रताको पर्सनालिटीमा रहने, सदा पवित्रताको रोयल्टीमा रहने, सदा सच्चा सम्पूर्ण वैष्णव आत्माहरूलाई सदा समय अनुसार स्वयंलाई परिवर्तन गर्ने विश्व परिवर्तक, यस्ता सदा योगी, सहज योगी, स्वतः योगी, के भन्नुभयो? सदा पवित्रताको रोयल्टीमा रहने, सदा सच्चा सम्पूर्ण वैष्णव आत्माहरूलाई सदा समय अनुसार स्वयंलाई परिवर्तन गर्ने
विश्व परिवर्तक, यस्ता सदा योगी, सहज योगी, स्वतः योगी महान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको, हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते। पार्टीहरूसँग सबैले तपस्वी आत्मा हो यस्तो अनुभव गर्छौ। तपस्या अर्थात् एक बाबा दूसरा न कोही, यस्तो छ या दोस्रो कोही छ? एक बाबा दोस्रो न कोही छ या दोस्रो कोही छ? अझै पनि कोही छ? कुनै व्यक्ति या कुनै वैभव एक सिवाय अरू कुनै छैन या थोरै थोरै लगाव छ? निमित्त बनेर सेवा गर्नु यो अर्कै कुरा हो, तर लगाव जहाँ पनि हुन्छ, चाहे व्यक्तिमा चाहे वैभवमा लगावको निशानी हो, त्यहाँ बुद्धि अवश्य जान्छ, मन अवश्य भाग्छ। त्यसैले चेक गर सारा दिनमा मन र बुद्धि कहाँ कहाँ भाग्छ। बाबा र सेवा सिवाय अन्त कहीँ त मन बुद्धि जाँदैन, अन्त कहीँ मन बुद्धि त जाँदैन। यदि जान्छ भने लगाव छ। यदि व्यवहार गर्छौ, जे पनि गर्छौ त्यो पनि ट्रस्टी बनेर, मेरो होइन तेरो। हैन, बाबाको घरको कारोबार सेवा जे पनि सम्हाल्छौ कसरी सम्हाल्ने? ट्रस्टी बनेर, मेरो होइन तेरो। मेरो काम हो, मलाई नै हेर्नुपर्छ, मेरो जिम्मेवारी हो, यस्तो भन्छौ कहिलेकाहीँ? यस्तो शब्द यस्तो भाषा बोल्नु पनि भएन, यस्तो त भन्दैनौ कहिलेकाहीँ? बाबाले सोध्नुभयो के गरौँ, मेरो जिम्मेवारी हो नि, जिम्मेवारी निभाउनु पर्छ नि, गर्नुपर्छ नि भन्छौ कहिलेकाहीँ? या तेरा तेरे अर्पण मेरो कहाँबाट आयो? त्यसैले यो बोली पनि बोल्न सक्दैन। मलाई नै हेर्नुपर्छ, मलाई नै गर्नुपर्छ, मेरो नै हो, निर्वाह गर्नु नै पर्छ। मेरो भन्यो अर्थात् बोझ हो बाबाको, बाबाले गर्नुहुन्छ, म निमित्त हो अनि हल्का। बोझ उठाउने बानी त छैन। 63 जन्म बोझ उठायो नि, कतिको बानी हुन्छ बोझ उठाउने? बोझ नउठाई रहन सक्दैन। बानीले बाध्य हुन्छ। मेरो मान्नु मतलब बोझ उठाउनु, बुझ्यौ? थोरै किनारा गरेर राखेका छौ, समयमा काममा आउँछ भनेर। पाण्डवहरूले थोरै ब्याङ्क ब्यालेन्स, थोरै प्याकेट खर्च राखेका छौ। प्याकेट खर्च पाण्डवहरूले अलिकति भए पनि राख्छन् गरे। तम शरण गर्न सक्दैन, किनकि राखेका हुन्छन्। त्यही भएर खास बाबाले भने पाण्डवहरूले थोरै ब्याङ्क ब्यालेन्स, थोरै पकेट खर्च राखेका छौ। सोध्दै हुनुहुन्छ, राख्न मन लाग्छ कि भाइहरूलाई पकेट खर्च चाहियो होइन? राख्न मन लाग्छ त छ, राखेका छौ। अलिकति पनि मेरोपन छैन, राखेका छौ। राख्नु भनेको त्यसलाई के हो त? अलग्गै मेरो बनाएर राख्नु हो क्या होइन? एकदम तम शरणम भनेको ब्रह्मा बाबा जस्तो। बाबा पनि त पाण्डव नै हुनुहुन्थ्यो, मेल। बाबाले त सबै कुरा समर्पण गर्नुभयो। ब्रह्मा बाबा जस्तो हुनु पर्यो, ब्रह्मा बाबालाई फलो गर्नु पर्यो। अलिकति पनि मेरोपन त छैन, राखेको त छैन। बाबाले सोध्नुभयो। मेरो मतलब अलिकति पनि ब्याङ्क ब्यालेन्स मलाई चाहिन्छ, मेरो भनेर राख्छौ। यति त पकेट खर्च चाहिन्छ भनेर राख्छौ। बाबाले सोध्नुभयो, राखेका त छैन? राख्नु भनेको मेरो भनेको के हो त? मेरो मतलब विकास भाइ मेरो मतलब सुधा
मेरो मतलब मैला, मेरो मतलब मैला। जहाँ मेरोपन हुन्छ नि त्यहाँ विकारको मैलापन अवश्य हुन्छ। तेरो छ भने के हुन्छ? अच्छा, तेरो छ भने के हुन्छ? बाबाले सोध्नु, मेरो भनेको मैला, तेरोपन छ भने के हुन्छ? तैरिरहन्छ। तेरो छ भावना भने तैरिरहन्छ, डुब्दैन। तैरिन त मजा आउँछ नि। त्यसैले तपस्या अर्थात् तेरो, मेरो होइन। अच्छा, यो ईस्टर्न जोन हो, पूर्व जोन, पूर्वी जोन। पूर्वबाट सूर्य उदय हुन्छ नि। ईस्टर्न जोनको ओडिसा, बङ्गाल, बिहार सबै बाबासँग मिलिराख्नु भएको थियो। बाबाले भने यो ईस्टर्न जोन हो अर्थात् सूर्य उदय हुन्छ नि। त्यसैले ईस्टर्न जोनवालाको पासमा पूर्वबाट सूर्य उदय हुन्छ हैन। बाबाले ईस्टर्न जोनको लागि भन्नुभयो। जोनवालाको पासमा बाबासँगको यादगार सूर्य सदा नै चम्किन्छ नि। सबैले तपस्यामा सफलता प्राप्त गरिरहेका छौ नि। तपस्यामा सन्तुष्ट छौ? सोध्नु बाबा। आफ्नो चाडसँग सन्तुष्ट छौ या अब सन्तुष्ट हुनु छ? यो पनि एक लिफ्टको गिफ्ट हो। गिफ्ट जो हुन्छ त्यसमा खर्च गर्नु पर्दैन, किन्ने मेहनत गर्नु पर्दैन। एक त आफ्नो पुरुषार्थ छ र दोस्रो छ विशेष बाबाद्वारा गिफ्ट मिल्नु। तपस्या वर्ष एक गिफ्ट हो, सहज अनुभूतिको गिफ्ट, जसले जति गर्न चाह्यो त्यति गर्न सक्छ। मेहनत कम, निमित्त मात्र, प्राप्ति ज्यादा गर्न सक्छ। अहिले पनि समय छ, वर्ष पुरा भएको छैन। अहिले पनि जसले लिन चाहन्छ लिन सक्छ। त्यसैले सफलताको सूर्य इष्टमा जगाऊ। सदा सबै खुसी छौ या कहिलेकाहीँ कुनै कुरा भएमा बेखुसी पनि हुन्छ? खुसी बढ्दै गएको छ, कम त हुँदैन? बाबाले सोध्नु, खुसी बढ्दै गएको छ, कम त हुँदैन? माया जित हो या मायाले रंग देखाउँछ? उसले जति रंग देखाओस् म मायापति हो। माया रचना हो, म मास्टर रचयिता। खेल हेर त खेलमा हार नखाऊ। खेल हेर तर खेलमा हार नखाऊ। जतिसुकै मायाले अनेक प्रकारका खेल देखाओस्, तर तिमी दर्शक बनेर मनोरञ्जन सम्झेर हेर। हेर्दा हेर्दै हार नखाऊ। साक्षी भएर न्यारा भएर हेर्दै जाऊ। सबै तपस्यामा अघि बढ्ने गिफ्ट लिनेवाला हो। सेवा राम्रो भइरहेको छ, स्वयंको पुरुषार्थमा उडिरहेका छौ र सेवामा पनि उडिरहेका छौ। सबै फर्स्ट छौ, सदा फर्स्ट रहनु, सेकेन्डमा नआउनु। सदा फर्स्ट रहनु, सेकेन्डमा नआउनु। फर्स्ट रह्यो भने सूर्यवंशी बन्छौ, सेकेन्ड बन्यौ भने चन्द्रवंशी। फर्स्ट नम्बर मायाजित हुन्छन्। कुनै समस्या हुँदैन, कुनै प्रब्लम हुँदैन, कुनै प्रश्न हुँदैन, कुनै कमजोरी हुँदैन। के भन्नुभयो? फर्स्ट नम्बर मायाजित हुन्छन्। कुनै समस्या हुँदैन, कुनै प्रब्लम हुँदैन, कुनै प्रश्न हुँदैन, कुनै कमजोरी हुँदैन। फर्स्ट नम्बर अर्थात् फास्ट पुरुषार्थ। जसको फास्ट पुरुषार्थ छ ऊ पछाडि हुनै सक्दैन। सदा साक्षी र सदा बाबाको साथी, यही याद राख्नु। ओम शान्ति। बाबाले के भन्नुभयो? तपस्या अर्थात् के रहेछ? तपस्या अर्थात् त्यागी हैन। मेरा केही पनि छैन।
कुनै लगाव छैन। जहाँ जहाँ मेरापन छ त्यहाँ मैलापन होइन। मेरा भनेको लगाव, मैलापनबाट मुक्त, एकदम ट्रस्टी, एकदम बुद्धिलाई केहीले पनि नखिचोस् होइन। केही चिजले पनि नतानोस्, व्यक्ति, वस्तु, वैभव, पदार्थ जति मेहनत गरेर बडा बिल्डिङ बनाएर त्यसले पनि बुद्धिलाई नतानोस्। मैले गरेको भन्ने भावना नहोस् होइन। मैं और मैले, मेरो भन्ने आउने बित्तिकै आत्मा मैला, सबै तिम्रो भनेपछि तैरिनेवाला गरे, डुब्नेवाला होइन, तैर्नेवाला। कस्तो तपस्या गर्नु पर्यो? तैरिने तपस्या गर्नु पर्यो होइन। बाबा चाहनुहुन्छ बच्चाहरू सधैँ फर्स्ट नम्बरमा आओस्, सेकेन्ड नम्बरमा पनि नआओस्। फर्स्ट नम्बरको बच्चाको विशेषता के भन्नुभयो? उसको अगाडि कुनै समस्या हुँदैन, प्रब्लम हुँदैन, प्रश्न, उसलाई कुनै प्रकारको प्रश्न उसको हुँदैन, उसमा कुनै कमजोरीहरू हुँदैन। त्यो नै हो फर्स्ट गर्दा फास्ट, पछाडि पर्दैन। यस्तो बच्चा बन भन्नुभयो। वरदान छ, सदा उत्साहमा रहेर निराशावादीलाई आशावादी बनाऊ। सदा उत्साहमा रहेर निराशावादीलाई आशावादी बनाउने सच्चा सेवाधारी भव। विस्तार। ब्राह्मण अर्थात् हर समय उत्साहले भरिएको जीवन, उड्ने र उडाउनेवाला, उनीहरूको पासमा कहिले निराशा आउन सक्दैन, किनकि उनीहरूको कर्तव्य नै हो निराशावादीलाई आशावादी बनाउने। यही सच्चा सेवा हो। सच्चा सेवाधारीहरूको उत्साह कहिले कम हुन सक्दैन। जो सेवा गर्ने बच्चाहरू सच्चा सेवाधारी छ नि, उस सेवाबाट कहिले थाक्दैन, निराश पनि हुँदैन, सदा उमङ्ग उत्साहमा रहन्छ होइन। सदा बल्कि निराश भएको आत्मालाई उसले खुसी, उत्साह दिलाउँछ होइन। उसको उत्साह, सेवा गर्ने जो उत्साह हो त्यो कहिले कम हुन सक्दैन। उत्साह छ भने जीवन जिउन मजा हुन्छ। जसरी शरीरमा श्वासको गति यथार्थ रूपमा चल्छ भने राम्रो तन्दुरुस्त मानिन्छ, त्यसै गरी ब्राह्मण जीवन अर्थात् उत्साह, निराशा हो। सदा ब्राह्मण जीवन भनेको उमङ्ग उत्साह, श्वासको गति, उमङ्ग उत्साह भनेको श्वासको गति निरन्तर एक रूपले चलिरहोस्। निराशा भनेको के हो त? श्वासको गति रोक्यो, केही जिउँदो त छ तर जिउँदो भएर पनि मरे जस्तो, उत्साही छैन। कस्तो जीवन हुन्छ त्यो? ब्राह्मण जीवन भनेको सदा उत्साहित जीवन, बल्कि जो उत्साह जसको मरिसकेको छ उसलाई पनि जगाउनेवाला। त्यस कारणले सदा उमङ्ग उत्साह हुनुपर्छ, निराशा होइन। स्लोगन, बितेकोलाई बिर्सिदेऊ। स्लोगन के छ? बितेकोलाई बिर्सिदेऊ, बितेको कुराबाट शिक्षा लिएर भविष्यको लागि सावधान हो। बितेको कुरालाई बिर्सिदेऊ होइन, बितेका कुराबाट शिक्षा लिएर भविष्यको लागि सावधान हो। सफल तपस्वी अर्थात् को? ब्राह्मण जीवनको विशेषता नै हो तपस्या, एउटाको लगनमा मगन हुनु। एक बाबा दूसरामा कोही। सहज र सफल तपस्वी भनेको जसको स्वभाव र अनुहारबाट पवित्रताको रोयल्टी भनौँ, पवित्रताको सभ्यता, पवित्रताको पर्सनालिटीमा, पवित्रताको व्यक्तित्वमा सभ्यता झल्किन्छ होइन। भनौँ पवित्रताको व्यक्तित्व, पवित्रता जसमा झल्किन्छ। पवित्रता नै वास्तवमा के हो त? प्युरिटी इज रोयल्टी भन्छ होइन।
पवित्रता नै सभ्यता हो, पवित्रता नै रोयल्टी हो। यो जुन रोयल्टी, पवित्रताको जो रोयल्टी छ, जसको पर्सनालिटीमा झल्किन्छ, स्वभाव र चालचलन अनुहारमा झल्किन्छ, त्यो नै वास्तवमा सच्चा सफल तपस्वी हो। तपस्वीको तपस्या भनेको के हो, तपस्वी सफल तपस्वी भनेको को हो, सबै कुरा विस्तारमा बाबाले बताउनु। अब हामी चिन्तन गर्नु, अब मेरो भन्ने के रहेछ। मेरो भन्नु बाबाको प्रपर्टीमा मेरापन राख्नु भनेको अमानतमा खयानत भन्छ नि हिन्दीमा। बाबाको प्रपर्टीमा, अर्काको सम्पत्तिमा आँखा लगाउनु, आँखा लाउनु मात्रै होइन, त्यसलाई आफ्नो ठान्नु, त्यो त कस्तो प्रवृत्ति भयो। संसारमा त त्यो प्रकारको प्रवृत्तिवाला मनुष्य हुन्छन् भनेर बाबाले भन्नुहुन्छ होइन। 3 प्रकारको प्रवृत्ति भएको को हो? तुलसी माताजी, हामी यहाँ किन बसेको हो? बाबाको महावाक्य सुन्न बसेको होइन र? सुधाबा, संसारमा 3 प्रकारको व्यक्ति हुन्छ। एउटा मानववृत्ति, दोस्रो दानववृत्ति, तेस्रो देवतावृत्ति। मानववृत्ति जो हुन्छ उसले मेरा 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 गरिरहेको छ। हाय मेरा, मेरो छोराछोरी, मेरो सम्पत्ति, मेरो खेतीबारी, मेरो यो सबै मेरै, मेरो मेरो, अनि एकदमै मेरोमा आसक्त। मेरो भनेपछि त त्यो एकदमै त्यसमा आसक्त भयो नि त। मेरो सबै मेरो, म बिना हुँदै हुँदैन, सबै मेरो आसक्त। मेरामा यति आसक्त हुन्छ कि मेरा मेरा मेरा, जसले गर्दा आत्मा एकदम मैला हुन्छ, मेरोमा एकदम आसक्त। दोस्रो हुन्छ दानववृत्ति, जो मेरा तो मेरा पर तेरा भी मेरा, मेरो त मेरै छ अरूकोमा पनि आँखी लाउनेवाला, आँखा मात्रै होइन आधिपत्य जमाउनेवाला, त्यसलाई पनि हडप्नेवाला, लिनेवाला, त्यसलाई भन्छ दानववृत्ति। मेरा त मेरा, तेरा भी मेरा। तेस्रो देवता वृत्ति अथवा योगी वृत्ति भन्छ। देवता माना दिनेवाला, देवता होइन देवता, दिनेवाला। देवता वृत्ति अथवा योगी वृत्ति जसले न कुछ मेरा न कुछ तेरा, सब कुछ उसी का। जो योगी वृत्ति हुन्छ नि, आफ्नो केही पनि ठाउँ सबै ईश्वरको, ईश्वरको अमानत ईश्वरको हो। केही समयलाई हामीले यो साधन जे चिज पाएका छौँ केही समयलाई प्रयोग गर्न, त्यसलाई प्रयोग गरेर राम्रो संस्कार हामीले लिएर जाने हो भन्ने भावना हुन्छ। उसले त्यसलाई मेरो भन्ने भावनै राख्दैन। सब ईश्वरको, तन पनि ईश्वरको, ईश्वरले दिएको, साधन पनि ईश्वरले दिएको, जो चिज मैले पाएको छु सबै ईश्वरको देन हो, सबै प्रभुको हो। प्रभुको अमानत सम्झेर त्यसलाई उसले निमित्त भावले ट्रस्टी भएर सम्हालेर चलाउँछ, त्यसमा आसक्ति हुँदैन। भक्ति मार्गमा पनि यस्तो कई महान व्यक्तिहरू छन् जसले घर गृहस्थमा बसेर कमाइ गरेर पनि, कति भारतमा त कति यस्तो मन्दिरहरूमा दान दिनेवाला, हरेक वर्ष धेरै धेरै करोडौँ दान दिनेवाला व्यक्तिहरू छन्। एकजना व्यक्ति यस्तो थियो, समाचार आज तकमा मैले सुने, अचानक उनले कति तोला सुन, धेरै नै थियो, त्यो मन्दिरमा दान गरेको थियो। अहिले मलाई त्यो कति तोला थियो याद भएन, धेरै करोडको थियो। अनि पत्रकारले उनलाई सोध्छ, यत्रो सबै तपाईँले सफल गर्नुभयो, जताततै समाचार बन्छ, उसले त्यहाँ मन्दिरमा चढाएको चढावाले गर्दा यत्रो तपाईँले यत्रो मन्दिरमा चढाउनुभयो, तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ भनेर सोध्छन् पत्रकारले।
अनि उसले एकदम त्यो सेन्टले एकदम एकदम निरङ्कारी भावले नर्मल तरिकाले यसमा के गर्व, तपाईँलाई गर्व महसुस भइरहेछ भनेर यसरी सोद्धा यसमा के गर्व गर्ने, जसको थियो उसलाई सुम्पिएँ, मैले के गरेँ, जसको थियो उसलाई सुम्पिएँ, मेरो त केही पनि थिएन, मैले आफ्नो जिम्मेदारी पुरा भनेर कस्तो सहज भावले होइन, कुनै पनि त्यो भाव नदेखाइकन प्रो समाचार न्युज बनेको छ तर उसलाई कुनै प्रकारको इगो या गर्व या एकदम यस्तो केही पनि उसले उसको पर्सनालिटीबाटै त्यो देखिएन कि एकदम समर्पण भावले उनले त्यसरी व्यक्त गरे। मलाई भक्ति मार्गमा पनि यस्तो महान विचार राख्ने निमित्त भाव राख्ने यस्ता आत्माहरू पनि हुँदो रहेछन् भन्ने मलाई लाग्यो। भक्त आत्माहरू त यस्तो हुन्छन् भने बाबाको बच्चाहरूको त झन् बाबाले बनाउन चाहेकै बच्चाहरूलाई मानव वृत्ति दानु वृत्तिलाई खत्म गरेर योगी वृत्ति होइन, जो सब कुछ तेरा भनेर चल्नेवाला योगी वृत्ति जसले बनाउँछ, योगी अवस्थामा जो आउँछ उनी भविष्यमा देवता बन्छ। पहिला योगी अनि देवता, देवता भनेको दिनेवाला, देवता भनेको सम्पूर्ण अवस्था हो। त्यो देवता बन्नुभन्दा पहिला त योगी बनेर दिने अभ्यास गर्नु पर्यो। सब कुछ दिने अथवा बुद्धिले पनि एकदम उपराम भएर सबै ईश्वरलाई अर्पित गरेर ईश्वरको अमानत, ईश्वरको प्रपर्टीलाई म चाहिँ बाबाले मलाई विश्वास, म माथि कृपा गरेर मलाई यो जिम्मेदारी दिनुभएको छ भनेर यज्ञको अथवा ईश्वरीय कार्यको कुनै पनि जिम्मेदारी पाउनुहुन्छ भने त्यसलाई होइन एकदम सकुशल राम्रोसँग बाबाको यादमा निमन्त भावले निभाउनु पर्यो। सानो ठुलो जो पनि जिम्मेदारीहरू छन् होइन त्यसलाई एकदम बखुबी निभाउन सक्नु नै वास्तवमा तपस्या। तर सेवा गर्दा गर्दै जुन सेवा हामीले जिम्मेदारी पाउँछौँ गर्दा गर्दै अलिकति बढी अधिकार त्यसमा राख्दै जान्छौँ, थाहै हुँदैन हामीलाई होइन। त्यो अधिकार बढी किन जान्छ भन्दा त्यो मेरो भन्ने भावना भयो। मेरापन जहाँ आउँछ त्यहाँ अधिकार फेरि आफ्नो बाबाको प्रपर्टीमा, बाबाको सम्पत्तिमा फेरि अर्कै किसिमको सहजता नभएर असहजताको व्यवहार हुन जान्छ होइन। किनकि विचारमा जहाँ मेरोपन आयो भने व्यवहार फेरि असहज हुन जान्छ क्या सबैसँग। त्यस कारणले आफूले आफूलाई हामीले एकदमै चेक गर्नुपर्छ होइन। सबै बाबाको मेरो त केही पनि छैन, हमेसा निरन्तर यो कुरालाई चाहिँ रिपिट गरिराख्नुपर्छ मनमा, मेरो केही पनि छैन, म त फकीर हुँ, मैले त सबै कुरा छोडेर आएँ नि संसारमा, सबै छोडेर आएँ, मेरो यहाँ के छ। केही बाबाले पनि पकेट खर्च या ब्याङ्क ब्यालेन्स लुकाएर राखेको छ त्यो पनि मैला, त्यो पनि त्याग न। ब्रह्मा बाबा जस्तै, ब्रह्मा बाबा जस्तो बन्नुभयो त्यस्तो बन्न किन राख्छु, मलाई त चाहियो नि भन्दै अलग किन राख्ने होइन। जति पनि छ सब कुछ, यदि थोरै पैसा पनि, थोरै रुपियाँ पनि, थोरै चिज पनि हामीले समर्पण गर्न सक्दैनौँ भने ब्रह्मा बाबाको जस्तो सम्पूर्ण सम्पत्ति कसरी गर्न सक्छ। त्यस कारण म कतिको समर्पण मैले गरेको छु, त्याग भावना ममा कति छ त्यो हेर्नु पर्यो। जो त्यागी वही तपस्वी भन्नुभएको छ बाबाले आज। त्यस कारणले हामी सबै कुरा त त्याग्यौँ, फेरि बाबाको घरको जिम्मेदारी लिँदाखेरि यो डिपार्टमेन्ट नै मेरो हो होइन, यो नै मेरो हो भने एकदम असहज के एकदम मेरोपन भएपछि असहज भाव प्रकट हुन्छ त्यहाँ। त्यस कारण जसले जे सम्हाल्छ, सेन्टरै सम्हाल्दा होइन, जिम्मेदारी डिपार्टमेन्टै सम्हाल्दा, कुनै पनि सेवा सम्हाल्दाखेरि यो बाबाको हो। त्यस कारण त्यो सेवाबाट, त्यो स्थानबाट कसैलाई पनि केही सुविधा चाहियो भने होइन हामी सहज भएर उसको भावनालाई बुझेर उसबाट आशीर्वाद लिने गरेर व्यवहार गर्नु पर्यो नि। अनि मेरो हो भन्ने बित्तिकै अभिमान आउँछ, इगो आउँछ, अहङ्कार आउँछ, धेरै कुरा। त्यही भएर बाबाले मेरो नै मैला भन्नुभयो कि मेरोले हाम्रो आत्मालाई के बनाइदिन्छ, मैला बनाइदिन्छ। त्यस कारण मेरो त के पनि छैन, मेरो शरीरै छैन भनेपछि त यो शरीर मेरो हो त, बाबालाई अर्पित गरेपछि त शरीरै मेरो होइन भनेपछि अरू के मेरो भयो त केही पनि होइन। यही मेरोलाई खत्तम गर्नु नै वास्तवमा तपस्या।
यही आज बाबाको विशेष शिक्षा रह्यो। एकदम गहन रीतिले बाबाले सम्झाउनु भएको छ। यो मूर्तिलाई त एकपटक होइन, दुई पटक होइन, पटक पटक पढ्नुपर्ने, पढेर फेरि त्यसलाई बुद्धिमा राख्नु पर्यो। पढ्यो फेरि कार्यमा चाहिँ त्यो हुँदैन, किनकि त्यसलाई हामी बिर्सिन्छ। बुद्धिमा राख्यो भने ठ्याक्क अनि त्यही भावनाले हामीले सबै जिम्मेदारीहरू सम्हाल्यो भने अनासक्त भइन्छ। कहीँ बुद्धि फस्दैन, कहीँ बुद्धि मैला हुँदैन, कुनै विकारले छुँदैन। बाबाको जिम्मेदारी सम्हाल्दै भाग्य बनाउन हामी सक्छौँ। ओम शान्ति। बाँकी हजुरलाई थाहै छ, धेरै बहिनीहरू योग तपस्या मधुबन जानुभएको छ। पहिला ग्रुप 30 जना जानुभयो मेन सेन्टरबाट, GPRC-बाट होइन। अब फेरि हिजो 2 दिन पहिला जानुभयो। अब उहाँहरू अहिले फर्किँदै हुनुहुन्छ। फेरि 2 दिन पहिला यहाँको जुन पनि बहिनीहरू थिए हाम्रो GPRC-को होइन, उहाँहरू पनि फेरि जानुभयो। अहिले यहाँ पनि बहिनीहरूको कमी, माथि सेन्टरमा पनि बहिनीहरूको कमी, अन्य सेन्टरहरूमा पनि कमी। कहीँ अब अलिक पुरानो टिचर बहिनीहरू यो ग्रुप गयो, फेरि उनीहरू आउने बेलामा फेरि अझै पुरानो बहिनीहरू जान्छ। कोही 10बाट 15सम्म, 15बाट 25 यसरी ग्रुप छ कि गइरहनु भएको छ, आइरहनु भएको छ। त्यसै क्रममा 1 हप्ताभित्र हाम्रो कृष्ण गौतम भाइजी त जानुभएको थियो। हामी सबै बिचबाट नयाँ शरीर धारण गरेर नयाँ सेवाको लागि, साथसाथमा हाम्रो रूपमाङ्गत भाइजीको युगल सावित्री नेपाल भनौँ, या सावित्री जसको उमेर, सावित्री बहिनी जसको उमेर चाहिँ 68 वर्ष पुगिसक्यो। 67 वर्षका हाम्रो कृष्ण गौतम भाइजी हुनुहुन्थ्यो भने उहाँ चाहिँ 68 वर्ष। अलिकति हार्टको पेसेन्ट हुनुहुन्थ्यो। हार्टको लागि ब्लड पातुलो बनाउनु पर्ने, पातुलो बनाउने दबाई खाँदाखेरि रगतको स्पिड एकदम तेज भएर नसा फुटेर ब्रेनमा ब्लड जम्यो, जसको अपरेसन गर्यो। अपरेसन गरेपछि पनि उहाँ होसमा आउनु भएन। एकपट्टिको अपरेसन गर्यो, फेरि अर्कोपट्टि त्यसरी नै ब्लड जम्यो। डक्टरले भन्यो अब असम्भव छ। कोमामै हुनुहुन्थ्यो। कोमामा हुँदाहुँदै उहाँले फेरि 2-3 दिनपछि पुरानो देहलाई त्याग्नु भयो। अस्ति 23 गते फेरि छोराहरू जुन अमेरिकामा हुनुहुन्थ्यो, एकजना आइसक्नु भएको, अर्को फेरि त्यही शरीर छोड्ने दिनै आउनुभयो। फेरि सबै ब्राह्मण परिवार, मित्रजनहरू सबै मिलेर पार्थिव शरीरलाई सदाएर त्रिवेणी धाम, त्रिवेणी घाटमा लगेर अन्तिम संस्कार गरेर अहिले उहाँहरू पूजामा हुनुहुन्छ। यतातिर कृष्ण गौतम भाइजीकोमा पनि प्रवचन चलिरहेको छ, भक्ति मार्गको गरुड पुराण पनि। त्यो गरुड पुराण सुन्न आउँदाखेरि प्रवचन भयो। बाबाको ज्ञान होइन, हरेक दिनको जुन छ हामी को हौँ, साप्ताहिक जो कोर्स हुन्छ त्यो सबै प्रवचन त्यहाँ चलिरहेको छ दिउँसो। फेरि अब भोलिबाट फेरि रूपमाङ्गत भाइजीकोमा पनि चल्नेछ। यसै साथसाथै अब यो त हुन्छ हाम्रो कृष्ण गौतम भाइजीको पनि अब 13 दिन यो लास्ट बिहिबार, महिनाको लास्ट बिहिबार 13 दिन परेको रहेछ। अनि फेरि रूपमाङ्गत भाइजीको त अहिले बल्ल 3 दिन 4 दिन भएको छ। उहाँ सावित्री उहाँको चाहिँ रूपमाङ्गत भाइजीको धर्मपत्नी भन्। दुईतिर सेवा त छ, साथसाथमा हाम्रो बढी दिदी जुन इन्चार्ज बनारसबाट आएर 1-1.5 महिनाबाट त पहाडी क्षेत्रमा सेवा दिइरहनु भएको थियो। अहिले पनि पोखरै हुनुहुन्छ। आज पोखराबाट चाहिँ यहाँ भैरवाको लागि चाहिँ आज प्रस्थान गर्नुहुन्छ र आज बुटोलमा आउने कार्यक्रम थियो दिदीको। तर यहाँ अहिले ह्यान्ड्सहरूको एकदम कमी, सबै बहिनीहरू आइसक्नु भएको छैन। त्यसैले आज उहाँ भैरवा नै बस्नुहुन्छ। मङ्गलबार चाहिँ भैरवामा कार्यक्रम हुन्छ।
कार्यक्रम भएर फेरि बुटोलमा तपाईँहरूसँग भेट्नको लागि एक दिन क्लास दिनको लागि बुधबार सबैको बिचमा आउनुहुन्छ दिदीजी। यहाँ पनि आउनुहुन्छ बस्नको लागि। यो यहाँ प्रत्यक्ष सुनिरहनु भएको छ, अप्रत्यक्ष जो लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई पनि हार्दिक निमन्त्रणा छ। बुधबार दिदीको क्लास यहाँ नै रहनेछ। यहाँ भन्नाले मेन सेन्टरमा रहनेछ। बडी दिदीजी आउनुहुनेछ। हाम्रो आदरणीय बडिका दिदीज्यू जो मधुबन मिटिङबाट अहिले आउनुभएको छ, भर्खरै पोखरा जानुभयो, उहाँ त आउनु अहिले सक्नुहुन्न, तर बडी दिदी चाहिँ यहाँ आउनुहुन्छ। त्यस कारणले जसले पनि लाइभ हेरिरहनुभएको छ कृपया नजिक जो हुनुहुन्छ त्यो दिन आउनु होला। दिदी आदरणीय दिदीजीको दृष्टि सामिप्यता पाउनको लागि, किनकि भनिन्छ विद्वान र विदुषीहरूको समीपमा पुग्नु, तपस्वीहरूको समीपमा पुग्नु पनि एउटा श्रेष्ठ भाइब्रेसन प्राप्त गर्नु हो, एनर्जी प्राप्त हुन्छ। त्यस कारणले जो जहाँ सुनिरहनु भएको छ यहाँलाई हार्दिक निमन्त्रणा छ। दिदीको सामिप्यताको अथवा त्यो राम्रो एउटा शक्तिशाली भाइब्रेसनको दृष्टि पाउनको लागि यहाँहरूलाई हार्दिक निमन्त्रणा आउनुहुनेछ भन्ने आशा गरिराख्छु। ओम शान्ति।
अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। अधरों पर बिखरी सच्चाई, अंतर में निर्मलता आई। विराजित करके मंदिर में मन की मूर्ति मुस्काई, दीन प्रभु की सबको देने चला जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। निश्चय ने निश्चिंत किया, निश्चित विजय हमारी। पवित्रता के बल से होगी पावन दुनिया ये सारी, सबका भला हो यही दुआ का दिल में सिलसिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। पवित्रता का हृदय कुंज में ऐसा पुष्प मिला, जिसकी सुगंध से जीवन में सुख ही सुख मिला। जिसकी सुगंध से जीवन में सुख ही सुख मिला, जिसकी सुगंध से